हामी निरन्तर न्यूजमा छौँ। अब मेन न्यूज। यति बेला देशमा इन्धनको चरम अभाव छ। यही अभावका बीच भए पनि नेपाल आयल निगमले केही पेट्रोल पम्पहरूबाट निजी मोटरसाइकलहरूलाई थोरै भए पनि इन्धन बाँडिरहेको छ। अहिले मङ्सिर 22 गतेदेखि एक दिनको फरकमा निजी मोटरसाइकललाई पेट्रोल दिइरहेको छ। तर यसपटक पेट्रोल हाल्न अनिवार्य कर तिरेको हुनुपर्ने भन्दै सरकारले सवारी धनीसँग इमोसनल ब्ल्याकमेलिङ गर्यो। एक रिपोर्ट। यो भिड यातायात व्यवस्था कार्यालय बागमतीको हो। ललितपुरको तालचुखेलमा रहेको कार्यालयमा मोटरसाइकलको कर तिर्नका लागि सवारी धनीहरू यसरी लाइनमा बसिरहेका छन्। चरम इन्धन सङ्कटका बीच मोटरसाइकल र स्कुटरमा पेट्रोल हाल्नका लागि पनि सवारी कर चुक्ता गरेको चाहिने भएपछि यसरी भिड बढेको हो। अभाव र दुःखका बीच कर नतिरी तेल नदिएको भन्दै सरकारले इमोसनल ब्ल्याकमेल गरेकोमा सवारी धनीले भने दुखेसो पोखेका छन्। इमोसनल ब्ल्याकमेल नै हो यो। इमोसनल ब्ल्याकमेल नभए किन पहिला चाहिँ यस्तो जागरुक छैन, अहिले आएर गर्नुपर्ने के हो त, होइन? मलाई यो यस्तो यो प्रोसेसमा अलिकति ठिक लागेको छैन क्या यो। तर केही उपभोक्ता भने राज्यलाई कर तिर्नुपर्ने जनताको दायित्व भन्दै यो राम्रो काम भएको बताइरहेका छन्। बिना दस्तुर चाहिँ सडकमा जुन गाडीहरू कुदिरहेका छन् त्यसलाई एउटा क्रस चेकको लागि यो जरुरी छ, यो आवश्यकै। यता पेट्रोल हाल्न कर तिर्नुपर्ने अवस्था आएपछि सेवाग्राहीले भने दुःख पाएका छन्। यातायात कार्यालयमा काम गर्ने कर्मचारी थोरै तर सेवाग्राही धेरै भएपछि घन्टौँ लाइनमा बस्नु परेको छ। सेवा केन्द्र नभएको र अनलाइन पेमेन्ट सिस्टम नहुँदा दुःख भएको भन्दै चुस्त सेवा दिन सेवाग्राहीको माग छ। यत्रो लाइन बस्नुभन्दा यहाँ हामीलाई चाहिँ अब तपाईँको डाइरेक्ट गएर चाहिँ हामीले ब्याङ्किङबाट अथवा अनलाइन पे पनि गर्न सकिन्छ नि, त्यो सिस्टम खै? काठमाडौँभरिमा यही एउटा ठाउँ र एउटा चाहिँ अब यसमा अल्चोक एउटा छ, होइन? त्यो दुईटा ठाउँ उपयुक्त चाहिँ भएन के, अरू धेरै ठाउँमा चाहिँ ब्रान्चहरू खोल्न सकिन्छ। यता यातायात व्यवस्था कार्यालयलाई पनि सेवा दिन हम्मे परेको छ। सामान्य अवस्थामा दैनिक 500 हाराहारीमा मोटरसाइकलको कर चुक्ता तथा नामसारी भएकोमा अहिले त्यो सङ्ख्या 2500 हाराहारीमा पुगेको छ। पहिले सबै गर्दा दैनिक 30 लाख राजस्व उठ्नेमा अहिले त्यो बढेर करिब 1 करोड पुगेको छ। कम्पनी बाहेकको क्लाइन्टहरूको मात्रै राजस्व हेर्दाखेरि 55 लाख रुपियाँ उठेको छ अस्तिको दिन। हिजोको दिन चाहिँ अलि साँझ अबेर भएको हुनाले त्यो आँकडा मैले हेर्नु भएको थिइनँ। र हामी चाहिँ अहिले 50 लाखभन्दा बढी 1 करोडसम्मको हाराहारीमा रहेको छौँ दैनिक रूपमा चाहिँ हामीले उठाइरहेको छौँ। तर पेट्रोल हाल्न कर तिरेको हुनुपर्ने व्यवस्था कसरी भयो भन्ने बारेमा भने यातायात कार्यालयलाई नै थाहा छैन। कर चुक्ता हेरेर पेट्रोल दिन यातायात व्यवस्था विभागले पनि कुनै पत्र कसैलाई काटेको छैन। तर नेपाल आयल निगमले भने आफू कसै कर तिरेको हुनुपर्ने भन्दै सूचना निकाल्यो। कार्यालयगत रूपमा हामीले समन्वय गरेर कर नवीकरण गरेकोलाई मात्रै तेल दिने भनेर ल तपाईँहरूको अवस्था के छ, तपाईँहरूको सम्भावना कति हो, कतिजनालाई एक दिनमा सेवा दिन सक्नुहुन्छ भन्ने हिसाबले कार्यगत रूपमा समन्वय भएको अवस्था होइन। तापनि यो मन्त्रालय अथवा माथिल्लो तहबाट भएको निर्णय समसामयिक रूपमा चाहिँ हामीले राम्रै मानेका छौँ, किनकि राज्यलाई कर पनि तिर्नुपर्छ र त्यो अनुसार चाहिँ अरू सेवा सुविधाहरूलाई पनि टाई अप गर्नुपर्छ, लिङ्केज गर्नुपर्छ भन्ने कुरा आफैमा राम्रो हो। सेवा लिएपछि कर तिर्नु सेवाग्राहीको दायित्व हो। सवारी प्रयोग गरेपछि कर पनि तिर्नुपर्दछ। तर जुन अवस्थामा जसरी यो व्यवस्था गरियो त्यो भने सम्मान गर्ने योग्य विषय छैन र होइन पनि। कर तिराउने अन्य कुनै उपाय अप्नाउन सकिने भए पनि यस्तो ब्ल्याकमेल सरकारले जनतासँग गर्ने व्यवहारभित्र पर्न सक्दैन। कर तिरेरै भए पनि इन्धन पाउने प्रत्याभूति नपाएका आम जनताले सरकारले जे भन्यो त्यो पनि मान्दै आएका छन्। जे जस्तो अवस्थामा पनि सहँदै आइरहेका छन्। जताततैबाट दोष सर्वसाधारणमाथि पनि थोपरिँदो छ। झन्डै 80%भन्दा बढी सरकारी निकायका सवारी साधनहरूको सवारी कर नतिरेको अवस्थामा यो व्यवस्था उनीहरूलाई भने लागू हुन्छ या हुन्न यो भने जनताले हेर्ने नै छन्। सामान्य अवस्थामा दैनिक 500 हारारीमा मोटरसाइकलहरूले कर तिरे गरेकोमा यति बेला 2000-2500 पुगेको छ, जसका कारण कामको लोड थपिएको छ भने उपभोक्ताहरूले यो बिचमा यो समस्याको बिचमा सरकारले इमोसनल ब्ल्याकमेलिङ गरेको भन्दै विरोध जनाएका छन्। क्यामेरामा केशव निरालको साथमा टिभी जर्नलिस्ट मदन ढुङ्गाना, ललितपुर। यही प्रसङ्गमा कुरा गर्नको लागि हाम्रा टिभी जर्नलिस्ट मदन ढुङ्गाना स्टुडियो 2 आउनुहुन्छ। मदन, कि यदि राज्य र राज्य सञ्चालन गर्ने मन्त्री कर्मचारीहरूले सायद इतिहास पढेका होलान् कि मल्लकालमा मल्ल राजा महेन्द्र मल्लले आफ्नो दरबारबाट जनताको घरको चुलो जल्यो जलेन अथवा उनीहरूले खाना पाए पाएनन् भनेर हेरिसकेपछि मात्रै खाना खान्थे।
तर अहिले ठ्याक्कै उल्टो भएको छ, इतिहास बिर्सेका छन् र जनताप्रति उनीहरूको माया दया रहेन र अहिले जनता महँगी कालोबजारी अभाव त्यसै गरी अराजकताको शिकार बनेका छन्। यसबिचमा जनतालाई भित्तामै पुर्याउने गरी सरकारले कर असुल्दैछ। कर असुल्नु राज्यको एउटा दायित्व काम पनि हो राज्य सञ्चालनको लागि, तर यो उपयुक्त समय थियो कि 4 लिटर पेट्रोल हाल्नको लागि पैसा तिर्नुपर्ने अथवा कर तिरेको रसिद लिएर जानुपर्ने? विकास, हामीले रिपोर्टमा पनि प्रस्तुत गऱ्यौँ, जहाँ 4 लिटर पेट्रोल हाल्नको लागि यति बेला प्रत्येक सवारी धानी मोटरसाइकल स्कुटर धानीले पहिले कर चुक्ता गरेको प्रमाणपत्र अर्थात् बिलबुकमा कर चुक्ता गरेको लेखाएर छाप हानेर ल्याउनुपर्ने व्यवस्था गरिएको छ। तपाईँले जुन विषयवस्तु उठान गर्नुभएको छ, राजा महेन्द्र मल्लले जसरी आफ्नो घरबाट आफ्नो दरबारबाट जनताको घरको चुलो हेर्थे, धुरी हेर्थे, अहिले त्यो अवस्थामा त्यसरी कल्पना गर्न त सकिन्न। तर पनि के हो भने एउटा ठुलो भूकम्प आयो, भूकम्पको लगत्तै यो चरम नाकाबन्दीको छ र नाकाबन्दीको बिचमा ग्यास पाइएको छैन, सँगसँगै पेट्रोल लगायत इन्धनको यो हाहाकारको बिचमा सरकारले यही अवस्थामा चाहिँ कर तिरेको प्रमाणपत्र ल्याएर मात्र तेल हाल भन्न नमिल्ने थियो भनेर धेरै उपभोक्ताहरूले पनि भनेका छन्, गुनासो गरेका छन्। तर के हो भने जसरी राज्यलाई कर तिर्नुपर्ने हो, सवारी साधन प्रयोग गरे मार्फत वा सेवा लिए मार्फत सेवा गरेर राज्यलाई तिर्नुपर्ने कर त तिर्नुपर्छ, तर जुन समयमा जसरी इमोसनल ब्ल्याकमेलिङ गरियो, यहाँ उपभोक्ताहरूले सवारी धनीहरूले यसलाई इमोसनल ब्ल्याकमेलिङ भनेका छन्, यो भने गलत थियो भनेका छन्। र पक्कै पनि यो बिचमा 4 लिटर पेट्रोल लिनको लागि 3-4 घन्टा उतै यातायात व्यवस्था कार्यालयमा लाइन बसेर पैसा तिर्नुपर्ने, त्यसपछि 1-1.5 दिनसम्म पेट्रोल पम्पमा लाइन बसेर 4 लिटर पेट्रोल हाल्न पाइने, त्यसमा पनि यो बिचमा कर तिर मात्रै तिरेर आइजे भन्ने कुरा चाहिँ पक्कै पनि जायज थिएन भन्ने आवाज उठेको छ। मदन, कि यातायात व्यवस्था विभागले हामीले कर तिर्नको लागि बाध्यात्मक अवस्था सिर्जना गरेका थिएनौँ, तर कसरी यो वातावरण आयो भन्ने बारेमा अनभिज्ञता जनाइरहेको छ। कसले यस्तो सूचना निकाल्यो र किन तेल हाल्न जाँदाखेरि ब्लुबुक देखाउनु पर्ने कर तिरेको भन्ने यस्तो नियम ल्याउने को हो? पक्कै पनि विकास, मैले यही विषयमा यातायात व्यवस्था कार्यालयका निमित्त कार्यालय प्रमुखलाई पनि सोधेको थिएँ मैले, र उहाँका अनुसार यातायात व्यवस्था कार्यालयबाट यो कर तिरेको प्रमाणपत्रको आधारमा मात्रै तेल हाल्नु भन्ने कुरा छैन र त्यसबिचमा समन्वयसम्म पनि भएको छैन। तर के हुनसक्छ भने मैले यातायात व्यवस्था कार्यालयसँग कुरा गरिसकेपछि त्यसपछि नेपाल आयल निगमसँग कुराकानी गरे प्रयत्न गरेको थिएँ, तर कुराकानी हुन सकेन। यो बिचमा धेरैले कर तिरेका छैनन्, त्यस कारणले चाप कम हुन्छ भन्ने चलाखी अप्नाएर नेपाल आयल निगमले कर तिरेको प्रमाणपत्र ल्याऊ भनेको हुनसक्छ, तर मन्त्रालय या मन्त्री स्तरबाट यो निर्णय भएको हो भने मलाई जानकारी छैन, तर हाम्रो कार्यालयसँग समन्वय भएको छैन भनेका छन्। यसको अर्थ के हो भने यातायात व्यवस्था कार्यालयले कुनै जानकारी नदिकन या समन्वय नगरी कन पनि नेपाल आयल निगमले अलिकति चलाखी गरेर या राज्यलाई कर आउने चिज हो के त भर भनेर त्यो चलाखी गरेको हुनसक्ने अनुमान गरेको छ विकास। र यदि सवारी धनीहरूले अथवा सवारी प्रयोगकर्ताहरूले समयमै कर नतिरे जरिवानाको पनि व्यवस्था छ, जरिवाना यस कारण राखिएको हो कि समयमै नभ्याएको हुनसक्छ अथवा विविध कारणहरू हुनसक्छ, उसले जरिवाना तिरेर पछि कुनै समयमा कर तिर्न सक्ने व्यवस्था पनि गरिएको छ, त्यहाँ आक्रोश कस्तो रह्यो कि यस्तो अवस्थामा जहाँ 4 लिटर तेल हाल्नको लागि कर तिर्नको लागि घन्टौँ लाइन बस्नु पर्दाको त्यहाँको सेवाग्राहीहरूको प्रतिक्रिया कस्तो रह्यो? सेवाग्राहीले मैले रिपोर्टमा पनि प्रस्तुत गरेँ, सेवाग्राहीको एकदम आक्रोश थियो किनभने त्यहीँ पनि 3-4 घन्टा लाइन बस्न पर्ने र त्यो 4 लिटर पेट्रोल हाल्नको लागि यति धेरै शास्ति दिएको, शास्तिमाथि शास्ति थपिदिएको सरकारले भन्ने उनीहरूले आक्रोश पोखेका छन्। यो अहिले उचित समय थिएन, कर उठाउनुपर्छ राज्यले, राज्यलाई कर पनि तिर्नुपर्छ, बरु अरू व्यवस्था गर्न सकिन्थ्यो, सहज व्यवस्था गर्न सकिन्थ्यो, कमसेकम अनलाइन पेमेन्ट सिस्टम गरिदिएको भए पनि हुन्थ्यो, त्यो पनि भएन। मात्र उपत्यकामा यातायात व्यवस्था कार्यालय बागमतीको जम्मा 2 ठाउँमा मात्रै पैसा तिर्न सकिन्छ, एउटा ताल्ची खेलमा र अर्को स्वयम्भूमा, त्यो 2 ठाउँमा मात्रै पैसा तिर्न सकिन्छ। तर यहाँ चाहिँ अहिले पहिला दैनिक करिब 500 हारिहारीमा मोटरसाइकल धनीहरू कर तिर्नको लागि नामसारी गर्नको लागि यातायात व्यवस्था कार्यालय जान्थ्यो भने अहिले दैनिक करिब 3,000 हारिहारीमा 2,500 हारिहारीमा पुगिरहेका छन्। यसले जम्मा 5-6 जना कर्मचारीले यातायात व्यवस्था कार्यालयमा त्यो बिलिङ गर्छन्, तर यति धेरै सेवाकारलाई सेवा दिन सकिएको छैन, समस्या थपिएको छ। सँगसँगै आज बिहान मात्रै स्वयम्भूमा पनि झडप भएको थियो, त्यहाँ कर तिर्ने लिने विषयमा समस्या हुँदा, सेवाकार बिच भिड हुँदा र समन्वय गर्न नसक्दा त्यहाँ झडप पनि भएको थियो। यो बेलामा अब यसरी सरकारले पनि साँच्चै इमोसनल ब्ल्याकमेलिङ गर्नुको सट्टा अर्को कुनै उपाय अप्नाएर या अहिले तत्काललाई चाहिँ यो व्यवस्था गर्नुहोस् या अवेरनेस गरेर कर तिर्ने व्यवस्था
छिटो मिलाउन तिर जानपर्नेमा साँच्चै ब्ल्याकमेल हो भन्न सकिन्छ र यसलाई कदापि राम्रो मान्न सकिन्छ। बिचमा जनतालाई राहत दिने बेलामा जन सरकारले आहत थपिदिएको गुनासो गरेका छन् र यो पक्कै पनि आहत हामीले स्पष्ट रूपमा देख्न सक्छौँ फिल्ममा पनि। कि मदन तपाईँले भने जस्तै नियम कानुन अनुसार स्वस्फूर्त रूपमा कर तिर्न जानु पनि जरिवाना तिरेसरह छ। अहिले निकै कष्ट दुःख बिहोर्नुपर्छ त्यहाँका कर्मचारीहरूले दिने झन्झट त एउटा ठाउँमा छँदैछ। कर तिरे अनुसार कर तिरेका नागरिक अथवा सेवाग्राहीहरूले त्यस किसिमका सेवा सुविधा पाउन सक्छन्? विकास मैले यही प्रश्न सेवाग्राहीलाई नै गरेको थिएँ र यही प्रश्न यातायात व्यवस्था कार्यालयका निमित्त कार्यालय प्रमुखलाई पनि गरेको थिएँ। पक्कै पनि जनताले कर तिर्छन् र त्यसको बेनिफिट पनि पाउनुपर्छ, त्यसबाट सेवा सुविधा पनि पाउनुपर्छ। जब हामीले सडक सवारी कर तिर्ने हो भने तिरेको पैसाले के भयो भन्ने भने अहिले पनि हामी ठाउँ ठाउँमा देख्न सक्छौँ। सडक सबैतिर भत्किएको छ, हिँड्न सक्ने अवस्था छैन, धुलो त्यत्तिकै छ, धुवा त्यत्तिकै छ, त्यहीँ पनि साथी बिहार्नुपर्छ। जनताले कर तिर्नुपर्छ, कर तिर्ने विषयमा कसैले आनाकानी गर्नुहुन्न, राज्यले कर उठाउनुपर्छ, सेवा सुविधा प्रयोग गरे बापत कर तिर्नै पर्छ। तर के हो भने सरकारले नै एउटा छुट्टै मेकानिजम बनाएर सहजीकरण गरेर अनलाइन सिस्टम हो कि धेरै सेवा केन्द्रहरू खोलेर हो कि सेवा दिनुपर्ने र सँगसँगै त्यो तिरेको करको फाइदा जनताले प्रत्यक्ष अनुभूत गर्नुपर्नेमा त्यो गर्न पाएका छन्। तर बाध्यकारी अवस्थामा त्यो बाई फोर्स भन्न सक्छौँ हामी, त्यसरी जनतालाई कर तिर्न बाध्य बनाएको छ, यो चाहिँ कदापि राम्रो होइन भन्न सकिन्छ विकास। अन्त्यमा मदन, कि कर तिर्नुको लागि जनतालाई प्रेरित गर्नको लागि अथवा छिटो छरितो बनाउनको लागि यातायात व्यवस्था विभागले केही गर्दैछ? विकास, यातायात व्यवस्था कार्यालयले पहिला केही सहजीकरणको प्रयास गरेको थियो, जस्तै यदि म्याद सकिन लायो भने मोबाइलमा एसएमएस पठाउने, कहिलेसम्म कर तिर्यो, कहिले तिर्नपर्छ भनेर त्यो पनि हेर्न सकिने थियो। अहिले ती सिस्टम पनि सबै कोल्याप्स भइसकेका छन्। सफ्टवेयर धेरै पुरानो सफ्टवेयर छ, अहिले स्मार्ट कार्डको आइसकेको छ, जस्तै लाइसेन्स फाँटमा स्मार्ट कार्डको व्यवस्था भएको छ, त्यहाँ पुरानो सफ्टवेयर प्रयोग गरेको छ, त्यो सफ्टवेयर पनि पटक पटक बिग्रिन्छ र धेरै समस्या छन्। तर यसलाई अपग्रेड गर्ने भन्दा पनि जनतालाई चाहिँ जतिसक्दो चाँडो जसरी हुन्छ पैसा असुल्ने, तर सेवा सुविधामा चाहिँ अलिकति पछाडि रहेर काम गरिएको छ। जनताले प्रत्यक्ष अनुभूत गर्न यसलाई चाहिँ गर्व गर्न लायक छ यो सेवा भन्ने कुरा चाहिँ यातायात व्यवस्था कार्यालयमा छैन, धेरै समस्या छन् विकास त्यहाँ अझै पनि। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नालिस्ट मदन ढुङ्गाना स्टुडियो टूबाट। कि सरकारले आम जनतालाई इमोसनल ब्ल्याकमेलिङ गरेको प्रसङ्गलाई हामीले मेन न्युज बनाएका थियौँ।